Darling, baby, bom, bom. Eu tenho que bom que eu vou fazer. Meu baba. Hello everyone. Namaste. Swagat sa hazulai Maya Gurung family blog ma. आज चाहिँ हामीले मुकबाङसँगै हामीले ग्याम पनि ल्याएको छौँ. हामीले चाहिँ आज रोटी, यो चाहिँ बाहिरबाट ल्याएको रोटी हो, अनि त्यहाँपछि नि यो चाहिँ हामीले जुलपी थोरै ल्याएको छौँ. हामी कोही पनि गुलियो त्यति खाँदैनौँ. अनि खिर बनाएको छ, स्पेसल चाहिँ हामीले आज खिर बनाएको छौँ. अनि आलुदम भइहाल्यो. अनि हामी चाहिँ यो मुकबाङसँगै हामीले चाहिँ सानो ग्याम लिएर आएको छौँ. सो तपाईँहरू पनि इन्जोय गर्नु होला, हामी पनि इन्जोय गर्नु रेडी होइन गाइज. हाम्रो ग्याम चाहिँ कस्तो छ भने यहाँ चिट्टाहरू छ होइन, यहाँ खानेकुराको पनि छ, अनि तपाईँको यहाँ जे जे चिट्टामा भन्छ त्यो त्यही गर्नु पर्यो हामीले फ्यामिलीले. सुरुमा कसले गर्ने उठाउने? अब म त जहिले लकी नै छु, मलाई जहिले खानेकुरा पर्छ त मलाई थाहा छ, म उठाउने हो. माखा चिन्डा उठाउने जहिले पनि. ल हेर्ने मिल्दैन एउटा, तपाईँ कविता भन्ने अरे ला हामी हाँस्नु पर्यो नि फेरि. कविता फिल्म हेर्नु, कविता भन्दा म हाँस्नु पर्यो नि, जोक भनेको होइन नि त. कविता भन्नु भन्नु, कविता अस्ति हो राम्रो त फिल्म दाङलाई. कुन भाषामा लिम्बू भाषामा बुझिन नि त, बुझ्दैन नेपाली. हामी कहाँ सायरी हान्दैन, जुन पनि सायरी हान्दैन. कविता हो कविता, सायरी सायरी एउटा हान्दैन. पानी बिनाको माछा, तिमी बिनाको म जस्तै हो. मसी बिनाको कलम, कविता भन्ने सुन्दैन नि. फेसबुकबाट भन्छु, पानी बिनाको माछा, माया बिना अनुप जस्तै हो. मसी बिनाको कलम, माया बिना अनुप जस्तै हो. सुप बिनाको खानेकुरा पानी बिनाको माछा. देखाउनु पर्यो है, म पढ्छु म पढ्छु. छोड मन पर्ने जनावरको बारेमा केही कुरा मजाले भन. मन पर्ने जनावरको के मन पर्छ त्यसको बारेमा सबै भन्नु पर्यो. त्यस्तो भन्छ मलाई मनपर्ने जनावर भनेको मलाई डग हो होइन. अनि डग चाहिँ मलाई किन मनपर्छ भने मान्छेभन्दा धेर वफादार भएर. त्यसको बारेमा भन भनेको वफादारको कुरा नगर. उसको बारेमा त भनेको त अनि डग भनेको एकचोटि तपाईँले बाटोमा गएर उसलाई बिस्कुट किनिदिनु, तपाईँलाई जुनिभरसम्म उसले बाँचुन्जेलसम्म तपाईँलाई सुँगेर थाहा पाउँछ कि यदि मलाई यो दिएको भनेर. हो कतिको कुरा साँचो भन्नुहोस् है कमेन्टमा. राम्रो परोस् केटा हो भने केटीको आवाजमा गाऊ, र केटी हो भने केटाको आवाजमा गाऊ. केटा हो भने चाहिँ केटीको आवाजमा मैले गाउनु पर्थ्यो, ऊ केटी भएर. हेर नि केटी हो तिमी, केटाको आवाजमा गाउ. कुन गीत आउने भन्दा तपाईँ एउटा गीत चुज गर्नु, तिमीलाई आउने गीत हुनु पर्यो.
फेरि क्याम भन्नु क्याम हुँदैन आइसा फेरि गाउनु पर्यो हाँस्नु मिल्दैन के रे जस्ती रे पुला जस्ती रे कञ्चन खोला मुनि राखे खान्छु यसले हालेर खान्छु ल हुन्छ रोयल कहाँ डग हो यिनीहरू हुनु त म पनि कार्तिकै हो आज त चिनी मिलेर बनिएछ अब मायाले डग जस्तै कराउँछ हाँस्ने मजाले हाँस्ने हाँस्ने छ है आयुष्माले अब हाँस्छ हाँस्ने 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 अझै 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 अब कस्तो मेरो चिमिनु पर्यो छोडा मेरो त फेरि थाहा छ नि जहिले खानेकुरा मात्रै पर्छ कविता भन्ने मलाई अरे अघि तपाईँले हालेको हिरो भएर बाबा कविता गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली को हुनुहुन्छ ज्योति कमेन्ट गर्नु अब तिमी किन हाँसु ज्योति कमेन्ट गर्नु होला होइन हातमा कति रहेछ किन दुइटा चाहिँ फेरि ए देखो माथि माथि राष्ट्र गीत गाउने अब मेरो छोरीले राष्ट्र गीत गाउँछ हो त स्कुल त आउँछ नि त सिधा भएर इज्जतले राष्ट्र गीत इज्जतले हुन्छ अरे आदेश गरेर इज्जतले गाउँछ मिठो छ मिठो छ आदेश गरेर सारो राष्ट्र गीत कहाँ अब सय थुङ्गा फुल कहाँ सय थुङ्गा फुलका हामी एउटा मारा नेपाली सर्वबम्ब फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला बहुजा अनि
ज्ञानभूमि शान्ति भूमि ज्ञान भूमि शान्ति भूमि भाषा हाम्रो संस्कृति छ अनि अखण्ड यो प्यारो हाम्रो राष्ट्र भूमि नेपाल अनि बहुजाति भाषा भीगे ओठ तेरे प्यासा दिल मेरा लगे अविसा तुझे तन मेरा कही रे को ताली बजाको मैडम मायाको स्वर फेरि बबाल छ यस्तो राम्रो गीत छ नि मायाले फेरि सुन्नुहोस् है जब कोई बात बिखड़ जाए जब कोई मुश्किल पड़ जाए तुम देना साथ मेरा ओ हम नवा वाह वाह छोरी को टन मेरी छोरी लक्की छ नि फेरि एकैचोटि खेर पर्छ हेर म सिङ्गिङ ए भगवान सिङ्गिङ दिवाली रोटीहरू हाल्नु भएको छैन क्या मलाई कुन गीत गाउनु त म अब सिङ्गिङ गीत गाउनु छिटो गीतानु पर यस्तो मिठो गीत गाउँछ नि मेसोहरूले गीत गाउँदैछ कि छैन सुनेको छुइनँ क्या मैले साइलेन्ट गीत भयो क्या कुन कुन गीत गाउनु छिटो छोरी मलाई बाबाको छोरी हुन्छु म अरूको जुनी बाबाको छोरी हुन्छु अर्को जुनीमा पनि मेरो बाबा मेरो न म त लक्की छु है मलाई के आउँछ खानेकुरा आउँछ सिङ्गिङ सिधिसक्यो सबैको अब तपाईँलाई थाहै छ होला सबभन्दा राम्रो गीत त मैले गीत गाएँ होला जोक सुन भन्न पाउँछु होला हाँस्नु पर्यो जोक भन्नु भनेको राम र श्याम थियो अरे श्याम एकदम चलाक थियो अरे राम एकदम मूर्ख होइन बुझ्यौ नि राम र श्याममा राम चाहिँ चलाक श्याम चाहिँ मूर्ख बुझ्यौ दुईजना जङ्गल घुम्न गएको थियो अरे एक्कासी बाघ आएछ बुझ्यौ बुझ्यौ नि बाघ आएछ कसले चाहिँ सुरुमा चाहिँ बाघलाई मारेछ भनेको छु किन भन न किनकि सुरुमा बाघ मारेछ
छैन ल त्यो के त मलाई त्यो फुलाउनु गर मैले भनेको भर्खर नानीको टर्न हो होइन छोरीलाई पनि खिरै पर्छ मलाई थाहा छ रुने अब आएछ मेरो छोरी रुन्छ यो अवस्थामा एक्टिङ गर्नु पर्दैन मैले त्यतिको रुनु नि रुने हो भयो भयो आमेटन ला ल ए कतिचोटि लकी भइसक्यो खै त बोल्नु पर्दैन खिर एउटा आलु आलु आफ्नो भयो नि धेरै माया टन खानेकुरा खानेकुरा भयो अब त खानेकुरा छ लसुन खाने लसुन पो अघि नखेल्ने भनेको होइन लसुनको अनि झुकेर परेछ अनि चित्त सिधिसक्यो त बुढो नानी त खानु पाएन त त्यही चिज फेरि गएर रुट बार्ने सबै त मिलाउँदा घुमाउनु पर्छ फेरि मजा आइरहेछ नि त खानेकुरा डबल डबल हाल्छ बुढाले खिर खाउन पर्छ नि त अरूलाई पनि अनि हाम्रो छोरी अति मजा आएर फेरि हामी रिपिट गर्दैछौँ अब मलाई पनि खानेकुरा फिक्स पर रिपिट पनि तपाईँ रिपिट हाल्नु सबै हाल्छु हाँस्नु माया डन यो हुँदैन मायालाई म त खिर पर्छ दुई तिनचोटि रुन्थे होइन जेरी त पर्दैन त हालिहाल्न त सबै मिक्स गरिहाल्न त यो छ नि दुइटा हेलो त्यसमा यो हाल्दिनँ मोटी हो किन हाल्दै थियो नि त्यो मिठोन कलर नपरेको मलाई त पर्दैन अब लास्ट छ उठाउ मैले लास्ट उठाउ अनि हाल्छु मैले प्याक गर्छु भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो माया त माया हो मेरो डर खाइदिनु नि मेरो डर आइसक्यो यार हाँस्नु हाँस्छु ल मजाले
हामीले हो अब त चिटा नउठाएर अनि खाइराख्नु पर्छ म पनि हाँसु के गर्नु पर्छ नि बाबाले कति कति सेलरोटी कसरी पऱ्यो तिमीलाई कसरी परेन मम्मीलाई यसरी पराउँला के रुने रु भयो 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 जलेबी बेबी सेलरोटी बेबी सेलरोटी हाम्रो चाहिँ के भयो भने अहिले लाइन गयो भिडियो बनाउँदा बनाउँदा लाइन गयो होइन गेम खेल्दा खेल्दा अनि अब यस्तै हो गर्मी महिनामा धेरै लाइन जान्छ हाम्रो गेम चाहिँ हामीले अब अफ गऱ्यौँ अनि यही हो अब हाम्रो गेम कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला र हाम्रो फ्यामिलीलाई धेरै माया गर्नु होला अनि सधैँभरि सबैजना यसरी हामी जसरी रमाएर बस्नु होला आफ्नो एकअर्कामा परिवारमा होइन ओके न छोरी ओ मम्मी हामी तिन तिनजना जस्तै ए के अरे अर्को होइन हौ अर्को एउटा छ नि फ्यामिलीको गीत फ्यामिली रमाउनको लागि धेरै परिवारै हुनु परेन जे छ आफ्नो संसार त्यति ठिक छ हजुर होला कसरी अब गाउँ कमेन्ट गरिदिनु होला हाम्रो परिवारलाई धेरै माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला यस बाबा तपाईँ केही भन्दैन लाइक गरिदिनु होला लाइक गरिदिनु होला जे जे नारी जे नारी जे पुरुष जे नेपाल बाई बाई टाटा बाई बाई सी यु टुमरो ल हामी चाहिँ नेक्स्ट अब नेक्स्ट डे नयाँ ब्लग लिएर हामी आउँछौँ हामी होइन स्पेसल मायाजी आउनुहुन्छ हामी साइड साइडमा पर्फर्मेन्स गर्नेछौँ माया गर्नु होला सब्सक्राइब गरिदिनु होला आज र यति नै बिताउँछ बाई बाई।